न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। माघ 28 गते हुनुपर्ने राष्ट्रपतिको निर्वाचन पछि धकेलिने, निर्वाचनलाई लिएर कानून बाजिएको निर्वाचन आयोगको तर्क। तत्काल निर्वाचन नचाहने पक्षमा ठूला दलहरू नै। संघीय संसद सचिवालयद्वारा नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता प्रदान। संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रतिपक्षी दलको नेताको सुविधा दिइने। काम गर्न नसक्ने कर्मचारीलाई राजीनामा दिन पर्यटन मन्त्री किरातीको आग्रह। नेपाल वायु सेवा निगम घाटामा जानुको कारण बुझाउन पदाधिकारीलाई निर्देशन। फोहोर व्यवस्थापनमा संलग्न निजी क्षेत्रलाई रहेको राजनीतिक आशीर्वादका कारण समस्या जटिल बन्दै। फोहोर समस्याको समाधानको पक्ष काठमाडौँ महानगरको हातबाट फुत्किँदै। र विश्व कीर्तिमानधारी महबुब आलम टी20 लीगको म्याच मिलेमतो अर्थात् फिक्सिङ प्रकरणमा पक्राउ। उदयमान खेलाडी आदिल अन्सारी पनि समातिए। राष्ट्रपति निर्वाचन संविधान त हुनुपर्ने माघ 28 मा हो, तर यो निर्वाचन धकेलिने, पछि हुने र पछि पनि निकै पछि हुने सम्भावना प्रबल बन्दै गएको छ। कसको स्वार्थमा यो खेल खेलिँदैछ, कसको चाहना भएको यो खेलमा को सहभागी हुँदैछन्, यतातिर नजर लगाउँदा अविश्वसनीय अनुहार पनि देखिन सक्छ। तर किटेर भन्नुपर्दा राष्ट्रपतिको निर्वाचन पछि धकेलिने भने निश्चित भएको छ। यसमा निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनलाई लिएर संविधान र कानूनमा भएको व्यवस्था बाजिएको निष्कर्ष निकालेपछि केही दलहरूका लागि यो विषय आगोमा घिउ थपे सरह भएको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आगामी फागुन 28 गते सकिँदैछ। संविधान अनुरूप नयाँ राष्ट्रपतिको चुनाव त्यसको 1 महिना अघि नै गरिसक्नुपर्छ, जसका कारण नयाँ राष्ट्रपति यो देशले माघ 28 गते पाइसकेको हुनुपर्छ। तर यही राष्ट्रपति निर्वाचनलाई लिएर दलहरू बीच शंका उपशंका र एक अर्का बीच अविश्वासको दूरी बढ्दै गएपछि ठूला दलहरू नै राष्ट्रपति निर्वाचनलाई लिएर हच्किँदै गएका छन्। यद्यपि नेपाली कांग्रेसले सोमबार राष्ट्रपति निर्वाचन माघ 28 गते नै हुनुपर्ने अडान राख्दै सरकार र निर्वाचन आयोगलाई निर्वाचन प्रक्रिया अघि बढाउन आग्रह गरेको छ। कांग्रेसले संविधान र कानूनमा देखिएको दुईअर्थी लाग्ने प्रावधानलाई बेलामा नै सच्याएर निर्वाचन गर्नुपर्ने धारणा पनि राखेको छ। संविधान र ऐनका बीचमा केही विरोधाभास देखिएको छ। मुख्य गरी त संविधानको जे प्रबन्ध छ, संविधानको प्रबन्ध अनुसार राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दैछ। राष्ट्रपतिको कार्यकाल 5 वर्ष पुग्दै गर्दा त्यो दिन अर्को राष्ट्रपति हामीले पद बहाली गर्न मिल्ने गरी संविधान र कानून र यसको स्पिरिट अनुसार अर्को राष्ट्रपति चाहिँ त्यो ठाउँमा त्यो स्थानमा पुर्याउने गरी निर्वाचन गर्नुपर्छ भन्ने कुरा हो। फागुन 28 सम्म अर्को राष्ट्रपति तयार भएर पुरानो राष्ट्रपति बिदा हुने र नयाँ राष्ट्रपतिलाई बहाली गर्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। त्यसका लागि नेपाल सरकार र निर्वाचन आयोगले त्यो तत्परता देखाउनुपर्छ।
सरकार र विशेष गरी नेकपा एमाले लगायतका केही दलले राष्ट्रपति निर्वाचनमा रहेको कानूनी व्यवस्था संशोधन गर्नुपर्ने माग राख्दै आएका छन्। यही संसदले पहिला कानून बनाएर मात्र राष्ट्रपति निर्वाचन गर्नुपर्ने धारणा पनि उनीहरूले राख्दै आएका छन्। यसो भए राष्ट्रपति निर्वाचनको सम्बन्धमा संसदमा पेश हुने विधेयक अड्किने निश्चित छ। तत्काल राष्ट्रपतिको निर्वाचन नचाहने दलहरूले यो विधेयक छिटो पारित हुन नदिन गर्नसम्मको तिगडमबाजी गर्ने र यसमा नेकपा एमाले नै अघि हुन सक्ने अनुमान गरिन थालिएको छ, जसमा कांग्रेसले पनि साथ दिए अचम्म मान्नुपर्ने अवस्था भने छैन। कहाँ बाजियो कानून? निर्वाचन सम्बन्धी कानूनमा राष्ट्रपतिको कार्यकाल सकिनु 1 महिना अघि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको विषयमा कानून बाजिएको निर्वाचन आयोगको तर्क। संविधानको धारा 63 को उपधारा 1 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था। उपधारा 2 मा यस व्यवस्था बमोजिम निर्वाचित भएको राष्ट्रपतिको पदावधि समाप्त भएको राष्ट्रपतिले अर्को निर्वाचित राष्ट्रपतिले पदभार नसम्हालेसम्म यस संविधान बमोजिमको कार्य सम्पादन गर्ने उल्लेख। यही आधारमा मिति तय गर्ने विषयमा संविधान र निर्वाचन कानून बाजिएको आयोगको तर्क। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 को उपदफा 1 मा निर्वाचन आयोगले राष्ट्रपतिको पदावधि सकिनु भन्दा कम्तीमा 1 महिना अघि वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएमा त्यस्तो पद रिक्त भएको मितिले 1 महिना भित्र निर्वाचन हुने गरी निर्वाचनको मिति तोकी त्यसको जानकारी नेपाल सरकारलाई दिनुपर्ने उल्लेख। संविधानमा राष्ट्रपतिको कार्यकाल 5 वर्षसम्म हुने उल्लेख। संविधानमा भने यदि राष्ट्रपति निर्वाचित समयमै हुन नसकेको अवस्थामा अर्को राष्ट्रपति निर्वाचित नहुन्जेलसम्म पनि कायमै रहने व्यवस्था। नेपाली कांग्रेसले भने चाहिँ संविधान र कानूनको दुई अर्थी लाग्ने व्यवस्था सच्याउन सहज भने छैन। निर्वाचन आयोगले यो अवस्था सच्याएर फागुन मसान्तसम्म राष्ट्रपतिको निर्वाचन गराउने तयारी गरेको छ। निर्वाचन आयोगको यो तयारी केही दलका लागि राष्ट्रपति निर्वाचन तत्काललाई रोक्ने अचूक उपाय झैं बनेको छ। यसैलाई आधार बनाएर संसदमा राष्ट्रपति निर्वाचनको विषयमा कानून संशोधनका लागि विधेयक पेश भए अन्यथा नमान्नुपर्ने अवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारी चाहिँ आफूले भनेको मान्ने अर्को उम्मेद्वार आफ्नो पार्टीभित्र भेट्न सकेका छैनन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले घुमेको साख यही राष्ट्रपति निर्वाचन आफ्नो पक्षमा पारेर उठाउने अभियानमा छ। तर उनको यो चाहनामा नै सीमित हुने अवस्था देखिएपछि उनलाई पनि तत्काल राष्ट्रपतिको निर्वाचन चाहिएको छैन। यस अर्थमा यी दुई शक्तिको स्वार्थ मिले विधेयककै नाममा भए पनि राष्ट्रपति निर्वाचन संसदमा नै अड्किने सम्भावना बलियो देखिँदैछ। संघीय संसद सचिवालयले नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिएको छ। सचिवालयले कांग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै संसदीय दलका नेता शेरबहादुर देउवालाई विपक्षी दलको नेताको हैसियतमा पाउने सबै सेवा सुविधा प्राप्त हुने जानकारी गराएको छ। यसअघि कांग्रेसले संसद सचिवालयमा पार्टीलाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिँदै सेवा सुविधा उपलब्ध गराउन पत्र पठाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि कांग्रेसले प्रमुख प्रतिपक्षी दलको हैसियत गुमाएको भन्दै विभिन्न कानूनी अड्कलबाजीहरू गरिएका थिए। तर संसद सचिवालयले पठाएको पत्रमा भने कांग्रेसलाई विपक्षी दलको सेवा सुविधा उपलब्ध हुने उल्लेख छ। गत पुष 26 गते प्रतिनिधि सभामा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका थिए, जसमा सत्ता गठबन्धन बाहिरका कांग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका समेत मत पाएका थिए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्र विपक्षमा मतदान गरेका थिए। सरकारलाई विश्वासको मत दिएपछि कांग्रेसले प्रमुख प्रतिपक्षी दल बन्ने कानूनी आधार नरहेको भन्दै नेमकीपा सांसद प्रेम सुवालले सदनमै प्रश्न समेत उठाउँदै आफ्नो दललाई प्रमुख प्रतिपक्षी दलको मान्यता दिन माग गरेका थिए।
अर्थमन्त्रीको जिम्मेवारी पाएका उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हस्तक्षेप नगर्ने बताएका छन्। उनले स्वायत्त कानूनको आधारमा सञ्चालित स्वायत्त संस्था भएकाले राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले कुनै हिसाबले हस्तक्षेप नगर्ने बताए। सोमबार ललितपुरमा नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको लघु, घरेलु, साना तथा मझौला उद्योग सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले ब्याङ्कहरूको ब्याजदर कम हुँदै गएकोले यसको तीव्रताका लागि आफूहरू लागेको बताए। उनले महँगो ब्याजदरलाई सीमाभित्र राख्नुपर्छ भन्ने सरकारको सोच भए पनि ब्याजदर र मुद्रास्फीतिको सम्बन्ध हुने पनि प्रश्न पारे। अर्थमन्त्री पौडेलले निजी क्षेत्रले वित्तीय क्षेत्रमा पहुँचको माग गरेको भन्दै त्यसमा भएका कमीहरू र समाधानका उपायहरू सरकारलाई दिन आग्रह पनि गरे। यो वित्तीय पहुँचमा कमीको कुरा गर्नुभएको छ, महँगो ब्याजदरको कुरा गर्नुभएको छ। वास्तवमा हामी यो चाहिँ एसएमई क्षेत्रमा वित्तीय पहुँचको चाहिँ कमी नहोस् र वास्तवमा चाहिँ राज्यले यो क्षेत्रलाई अगाडि बढाउने सन्दर्भमा सहज ढङ्गले लगानी गर्ने र लगानीको क्षेत्रमा सहजीकरण गर्ने त्यस खालको परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो। तर पनि वित्तीय क्षेत्रमा वित्तीय पहुँचमा जुन कमीको कुरा यहाँले गर्नुभएको छ, कस्तो कमी र कस्तो समाधान, यस हिसाबले पनि यहाँले सुझाव दिनुहुनेछ भनेर म अपेक्षा गर्छु। अर्थमन्त्री पौडेलले निजी क्षेत्रका कतिपय मागहरू सरकारले सम्बोधन गर्ने काम सुरु गरिसकेको पनि बताए। उनले कर बुझाउन जाँदा दुःख बेहोर्नु परेको अवस्थाको गुनासोलाई अब सरकारले सम्बोधन गर्ने पनि विश्वास दिलाए। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले काम गर्न नसक्ने कर्मचारीलाई राजीनामा दिन आग्रह गरेका छन्। सोमबार निगम व्यवस्थापनले आयोजना गरेको स्वागत कार्यक्रममा स्वागत ग्रहण गर्न पुगेका मन्त्री किरातीले नेपाल वायु सेवा निगमलाई गौरवको विषय बनाउने गरी कार्ययोजना बनाउन पनि कर्मचारीलाई निर्देशन दिए। उनले आफ्ना जहाजहरूको रिपोर्ट हरेक दिन मन्त्रालयमा पेश गर्न पनि कर्मचारीलाई आदेश दिए। कुन जहाज कति बजे कहाँ डिले भयो भन्ने सम्मको रिपोर्ट आफूलाई हरेक दिन बुझाउन निगमलाई पदाधिकारीलाई मन्त्री किरातीको निर्देशन थियो। को चाहिँ समग्र बिजनेस प्लान ल्याउनु पर्यो र फेरि अन्तिम जोड गरेर भन्दा अनलाइन टिकट सिस्टम 1 महिनाभित्रमा होस्। यहीँदेखि आशा एकछिन म सकेँ आशा जगाउँ, यहीँबाट आशा जगाउँ। यो त गर्न सक्दिनँ भन्ने त भन्दै नभन्नुहोस्, यो त पाउनै हुन्न भन्नु, यो त ठुलो कुरै होइन। अनि लगेजको कुरा आजैबाट अन्त होस् र समयमा उडान हुने कुरा आजैबाट अन्त होस्। मन्त्री किरातीले निगमको समस्या समाधान हुने गरी बिजनेस प्लान तत्काल बनाएर आफू समक्ष पेश गर्न पनि निगम पदाधिकारीलाई आदेश दिए। गुच्चा जत्रो समाधान लिएर भकुण्ड जत्रो समस्याको समाधान नहुने कुरामा हेक्का राख्न पनि उनको निर्देशन थियो। उनले अन्य निजी विमान कम्पनीहरू नाफामा जाने तर नेपाल वायु सेवा निगम घाटामा जानुको कारण पनि बुझाउन निर्देशन दिए। फोहोर भित्रको फोहोरी खेल निर्वाध जारी छ, जसको कारण काठमाडौँ महानगरपालिका सहित देशभरका ठूला शहरहरूमा फोहोरको समस्या जटिल बन्दै गएको छ। फोहोरमा आफ्नो साम्राज्य विस्तार गर्दै गइरहेको सिन्डिकेट र अरबौं रुपैयाँ कमाउने खेलका कारण फोहोर समस्याको दीर्घकालीन समाधान टाढाको विषय बन्दै गएको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा जर्मन संस्थाको सहयोगमा 2046 सालमा फोहोर व्यवस्थापनको योजनाबद्ध कार्य आरम्भ भएको थियो। तर पछि 2054मा स्थानीय जनप्रतिनिधिको रोहबरमा जनताको घर घरमा पुगेर फोहोर संकलन कार्य थालियो। 2059मा भने काठमाडौँ महानगरपालिका जनप्रतिनिधि विहीन भएपछि फोहोर व्यवस्थापनमा निजी क्षेत्र प्रवेश भएको थियो। महानगरको फोहोरमा मोहर भेट्न थालेपछि अहिले तीनै निजी संस्थाहरूले फोहोरमा बृहत रूपमा साम्राज्य नै विस्तार गरिरहेका छन्। निजीको हस्तक्षेप बढ्दै जाँदा महानगरलाई भने फोहोर व्यवस्थापन गर्न असहज हुँदै गइरहेको छ। काठमाडौँ उपत्यकामा रहेका घर, पसल, होटल आदिबाट निस्कने फोहोर पछिल्लो समय नुवाकोट धादिङका सिमानामा पर्ने सिसडोल र बन्चरे डाँडामा व्यवस्थापन गरिँदै आएको छ। ती फोहोरबाट वार्षिक रूपमा कम्तीमा 2 अर्ब रुपैयाँ संकलन हुने गरेको छ र फोहोरबाट हुने यो कमाई सोझै राजनीतिसँग जोडिएको छ। ती मोडेलहरूमा धेरैजना मान्छेहरूले इच्छुक देखाउँछ। यस्ता यो प्रकारको चाहिँ गर्यो भने फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तै नेपवेस्ट, नेप्सीम्याक्स यिनीहरू चाहिँ अहिले सक्रिय भूमिकामा अगाडि बढिरहेका हुन् र चाहिँ त्यसरी चाहिँ एउटा योजनाबद्ध ल्याउँदै गर्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि कहीँ फोहोरमा सिन्डिकेट त छैन कि, कुनै कम्पनीको हाबी त हुँदैन कि। त्यस्तो हाबी भएको अवस्था रह्यो भने फोहोरको नामबाट कुनै कमाउ धन्दा त हुँदैन कि भन्ने कुराहरू प्रश्न उठ्नुको कारणले गर्दाखेरि सिन्डिकेट आदि इत्यादिका कुराहरू गर्छन्। काठमाडौँ उपत्यकामा अहिले दैनिक 1300 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ। ती फोहोरहरू व्यवस्थापनका लागि सहजीकरण गर्न काठमाडौँ महानगरले निजी संस्थासँग सहकार्य गरेको भए पनि रकम असुल गर्ने सवालमा निजी संस्थाहरू जथाभावी रूपमा लागि परेका छन्, जसको कारण समय समयमा फोहोर व्यवस्थापनमा असहज देखिने गरेको छ। काठमाडौँ महानगरमा अहिले 40 भन्दा बढी निजी संस्थाहरू फोहोर व्यवस्थापनमा लागेका छन्। तर ती निजी संस्थाहरू बीचमा पनि आपसी सहकार्य नहुँदा महानगर कहिलेकाहीँ फोहोर व्यवस्थापनको मारमा पर्ने गरेको छ। मैले अघि पनि भने चाहिँ हामीसँग कार्यविधि र नीतिगत रूपमा यसमा नभएको कारणले गर्दाखेरि केही त्यस्ता सामाजिक संस्थाहरू पनि छन्। त्यसमा केही संस्थाहरू सरसफाइका संस्थाहरू पनि छन्। तिनीहरूले चाहिँ उहाँहरूले आजभन्दा मेरो विचारमा चाहिँ योभन्दा 10 वर्ष अगाडिदेखि यी कामहरू गरिरहेका छन्। महानगरले आफ्नो जनशक्ति बढाउन नसक्नु र महानगरले सफा गर्न नसकेपछि सहयोगी संस्थाहरूले गरेको कारणले गर्दाखेरि काम गरे हो। उहाँहरूले चाहिँ आफ्नै त्यहाँको चाहिँ वस्तु स्थिति हेरेर चाहिँ पैसा उठाउने कामहरू गर्छ, जसले गर्दाखेरि केही चाहिँ घर दैलोमा बस्ने घरमा बस्नेहरूले त्यसलाई चाहिँ त्यति धेरै पैसा किन र हामीले पनि तिनीहरूलाई चाहिँ नीतिगत रूपबाट दर्ता गर्न नसक्नुको कारणले गर्दाखेरि यति नै पैसा उठाऊ भन्न सकिरहेको अवस्था छैन, यति नै काम गर भनिसकेको पनि अवस्था छैन। त्यो कारणले गर्दाखेरि हामी शीघ्र कार्यविधि बनाएर अब के गर्दा हुन्छ, सबै काम महानगरपालिकाले गरे हुन्छ कि यी सरकारी निकायहरूसँग चाहिँ सहकार्य गरेर जान सकिन्छ भनेर छिट्टै हामी काम गर्छौँ। यसमा स्वार्थ, सिन्डिकेट र राजनीतिका कारण फोहोरको समस्याको समाधानको पक्ष महानगरको हातबाट लगभग फुत्किसकेको छ। सरकार पनि राजनीतिबाट निर्देशित हुँदा सरकारको पनि फोहोर व्यवस्थापनमा हात बाँधिएको अवस्था छर्लङ्ग बन्दैछ। अब कसको तहबाट कसरी फोहोर मैलाको व्यवस्थापन होला, यस विषयमा संघीय संसद नै अब गम्भीर बन्नुपर्ने अवस्था आएको छ। भौतिक योजना मन्त्रीको जिम्मेवारी पाएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले केही दिन अघि धुलो मैलो, हिलो र कालोपत्रे नभएको सडक तत्काल कालोपत्रे गर्न निर्देशन दिए। उनले काम नगर्ने ठेकेदार जो भए पनि नछाड्ने प्रतिबद्धता पनि व्यक्त गरे। तर उनी पनि हिँडिरहने ललितपुरको नक्खु सडक ठेक्का पाएको 6 वर्षसम्म पनि कालोपत्रे हुन सकेको छैन। सडक कालोपत्रे समयमै नगरिँदा स्थानीय मात्र नभई धेरैले शास्ति खेप्दै आएका छन्। एक रिपोर्ट। 2073 असार 30 गते नक्खु भैँसीपाटीको 2 किलोमिटर सडक निर्माणको ठेक्का आशिक बिरुवा सीएम जेवीले पाएको थियो। ठेक्का अनुसार 2075 कार्तिक 30 गते भित्र काम सकिसक्नुपर्ने थियो। तर निर्माण सक्नु त परको कुरा, सडक निर्माण कार्य 75% मात्रै पनि सकिएको छैन। सम्झौता अनुसार उक्त सडक विस्तारको काम 28 महिना भित्रमा सम्पन्न गर्नुपर्ने थियो। जोइन्ट भेन्चरमा काठमाडौँ उपत्यका सडक विस्तार आयोजना पनि जोडिएको छ, तर कुनै प्रगति भने देखिएको छैन, जसका कारण समयमै सडक कालोपत्री नहुँदा स्थानीय धुलो धुवा मात्र नभई खाल्टो परेका ठाउँमा परेर दैनिक दुर्घटनाहरू निम्तिएका छन्।
7 वर्ष अगाडिदेखि हामीले यस्तो ठुलो खाइरहेको छ कि यहाँ दायाँ बायाँको पसल व्यापार एकदम चौपट भइसक्यो। तर यहाँ भिआइपी एरिया हो, एउटा कस्तो नि यहाँ मन्दिर क्वार्टर बन्दैछ है, बन्न अब करिब सक्नु लाग्छ, तै पनि यहाँ मतलब छैन बाटो बनाउने। के भइरहेछ यहाँ? यता गत असोज अघि नै कालोपत्री गर्ने सहमति भएको ललितपुर नक्खुदेखि आवास गेटसम्मको सडक निर्माण कम्पनी मुआब्जा, क्षतिपूर्ति विवाद, खानेपानी पाइप लगायतका कारण देखाउँदै आएको स्थानीयको आरोप छ। बाटो बढाउने भनेर 5 वर्ष भइसक्यो, यो बाटोको हालत यस्तो छ, मान्छेहरू कहाँ जान हिँडेका हुन्छन्, कस्तो राम्रो भएर हिँडे हुन्छन्, कहाँ हिँडेको हुन्छ, त्यो बाटोमा मान्छेहरू दिनको एकजना लडेर हस्पिटल पुगिरहेको छ होइन, त्यो मान्छेहरूलाई चाहिँ कति गाह्रो भइरहेको छ। अनि यस्तो यो चिन्लो गाडीहरू हिँड्छ, यहाँ सभासद नि बस्नुहुन्छ, कति मन्त्रीहरू ज्यूहरू पनि बस्नुहुन्छ, तर उहाँहरूले कहिले पनि यो धुलो र धुवा हेर्नुहुन्न, खालि धुलो र धुवा मात्रै उडाएर मात्रै हिँड्नुहुन्छ। सडक विभागको भ्याट सहित 28 करोड 62,49,477 रुपैयाँ 76 पैसा लागतमा ठेक्का लागेको थियो। तर ठेकेदार कम्पनीको लापरवाहीका कारण 6 वर्षसम्म पनि उक्त सडक निर्माणको काम सम्पन्न हुन नसकेको हो। यता यस विषयमा ललितपुर महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दामोदर खड्काले भने कुनै प्रतिक्रिया दिन मानेनन्। उनी आफूलाई सडकको विषयमा कुनै अपडेट नभएको भन्दै पन्छिए। गत साउन 23 मा वडा नम्बर 18 र 25 का अध्यक्षहरू र स्थानीय बासिन्दा सहितको बैठकले केही दिनमा नै निर्माण कार्य सुरु गर्ने सहमति गरे पनि त्यो कागजमा भन्दा व्यवहारमा देखिएन। फैँसीपाटीमा विकसित अति विशिष्ट क्षेत्र मात्र नभई संघीय सरकारका मन्त्रीहरू एवं प्रदेशका मुख्यमन्त्रीका लागि पनि यही क्षेत्रमा सरकारी निवास बन्दैछ। त्यसमाथि मेडिसिटी अस्पतालको कारण पनि यो सडक अहिले अति चल्तीको सडकमा परेको छ। तर सडक निर्माण नहुँदा हिलो धुलो र खाल्टाखुल्टीले सबैले शास्ति भोग्नु परिरहेको छ। ललितपुर महानगरपालिकाको वडा नम्बर 18 र 25 मा पर्ने नक्खु भैँसेपाटीको सडक खण्ड 6 वर्षसम्म पनि कालोपत्रे भएको छैन, जसका कारण स्थानीयले निकै शास्ति भोग्नु पर्दा उनीहरू आक्रोशित छन्। उनीहरूले ठेकेदार कम्पनीको मात्र लापरवाही नभई वडा तथा सरकारवाला निकायले नै व्यवस्था गरेको आरोप लगाएका छन्। नक्खु सडकको विषयमा उनीहरूको गुनासो उनीहरूकै शब्दमा। नै भयो बाँच्ने मान्छे राम्रोसित बाँचुन्, शुभ बोलुन्, राम्रो गरून् भनेको त झन् बिग्रेछ एउटा बिगार्छ अर्को बिगार्छ। भोट नदिउँ भने नदिने मान्छे दिने मान्छे कोही छैन, दियो भने यो कालो धनमा कहिले जाँदो रहेछ। पानी हाल्न हामीसँग बजेट छैन भन्नुहुन्छ, अनि आएको बजेट जति चाहिँ सबै आफै पचाउने होइन, बाटोको लागि चाहिँ केही व्यवस्था नगर्ने। तर यहाँ मन्त्री बस्ने उहाँ भने चाहिँ यो भिआइपी एरिया रे, यो भैँसीपाटी एरिया भनेपछि एकदम भिआइपी एरिया भन्छन्, तर लाज मर्दो छ यहाँ बाटो हेर्दा चाहिँ। कति मन्त्रीहरू हिँड्नुहुन्छ फरर चिल्लो गाडी भएर धुलो उडाएर, धुलोले धुवाले गर्दाखेरि हामीलाई यहाँ बच्चाहरू बुढी आमाले भन्नुभयो नि, उहाँहरूलाई हामीलाई धेरै समस्या भइसक्यो। यो बाटोको लागि चाहिँ चाँडैभन्दा चाँडै पहल गरेर यो बाटो चाहिँ छिट्टो बनोस्। अब आउने नेताहरूले जितेर होइन यो बाटो गर्छु चाहिँ भनिरहनु भएको छ, तर गर्न पनि लाग्नु भएको छ। अहिले चाहिँ धेरै बाधा अवरोध केले आइरहेछ भने यो पानीको समस्याले। पहिला पानीको समस्या चाहिँ के भयो भने पानीको चाहिँ नि बजेट आएको थियो, बाटै नबनिकन उसले पाइप ल्याएर राख्थ्यो होइन, 60-70 लाख कति आएको थियो र त्यो जम्मै वाम पारेर खायो। त्यसपछि अहिले पानीको असुविधा भइरहेछ। तर अहिले चाहिँ पहिलाको हेरेकी चाहिँ अलिकति बन्नलाई चाहिँ राम्रो भएको छ होइन, तर यो बाटो चाहिँ छिटो बनोस्। यहाँ चाहिँ दिनको एकजना स्कुटी बाइक लडेर होइन, कोही हस्पिटल पुगिरहनु भएको छ, कोही कहाँ हिँडिरहनु भएको बुढा आमाहरू पनि होइन, कतिजनाको हात खुट्टा भाँचेको चाहिँ हामीले दिन प्रतिदिन हेरिरहनु पर्यो। मेन कुरा यहाँ बाटो बन्नु पर्यो। जनता कति यहाँ हरेक ठाउँमा यहाँ यता हामी यति दायाँ बायाँ यति खपिरहेछ कि बाटो धुलो यस्तो ठुलो उठ्छ कि हामी पुरा घाँटी बस्ने, खोकी लाग्ने, दमको रोगी बढ्ने। यहाँ अझ दम लागेको मान्छेलाई यो रोगले यो के भन्छ दम लागेकोलाई यो धुलोले यति गाह्रो हुन्छ कि एकदम डेन्जर हो। यो धेरै भइसक्यो, यो कहिले बनाउने कहिले बिग्रिने है। यो अहिले चाहिँ जे होस् धेरैलाई धेरै नराम्रो भइरहेछ धुलोले है। बिरामी हुने मान्छेहरू अब व्यापार पनि भइरहेको छैन, कस्तो समस्या के। यहाँका जनता सबै दाजुभाइ सबैले धुलो खाँदा यो धुलोले सबै सुत्ने ओछ्यानमासम्म धुलो जान्छ भने घरको त्यो हरेक छतमा हेर्ने हो भने पानी नपरेर त्यस्तै छ, पानी पर्दै गयो त्यो छत पनि राम्रोसँग क्लिन हुन्थ्यो होला, त्यो क्लिन नभएर सब फोहोर एकदम फोहोर मात्रामा भइरहेछ। बाटो लथलिङ्ग बनाएको छ, यस्तो यो सबै
यो बनाएकोहरू पनि भत्काउने, खानेपानीको त्यस्तै समस्या। नेपाल सरकारले चाहेर गर्ने मान्छेले गर्यो भनेदेखि यो पोल एकै दिनमा पोल गाडेर त्यो ट्रान्समिटर राख्न सक्छ भने यो बाटो 1 महिनाभित्रमा त गरिसक्नुपर्ने काम हो। यिनीहरूले के गरिराखेको, नेपाल सरकारले चाहिँ राम्रो नहेरेको हो कि कसको हो जग्गा भन्ने सामान्य खोजी नीति नै नगरी लाचारी देखाउँदा करोडौं लगानीमा निर्माण गरिएको नमुना बस्तीमा धमिरा लाग्ने अवस्था देखिएको छ। रामेछापको खाडादेवी गाउँपालिका 3 डफखामा करोडौंको लगानीमा निर्माण गरिएको नमुना बस्ती प्रयोगविहीन हुने अवस्था आएको हो। व्यक्तिको स्वामित्वमा रहेको जग्गा एकिन नगरी एकलौटी ढंगले संरचना निर्माण गरिदा उत्पन्न विवादको कारण नमुना बस्ती सञ्चालनमा आउन नसकेको हो। एक रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिका 3 डफखामा माझी समुदायलाई लक्षित गरी निर्माण गरिएको नमुना बस्ती स्थानीय सरकार र निर्माण व्यवसायीको लापरवाहीका कारण प्रयोगविहीन भएको छ। आन्तरिक विवादका बीच बागमती प्रदेश सरकारको तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको उपस्थितिमा 2 वर्ष अघि भव्य कार्यक्रमको आयोजना गरी भवन निर्माण सम्पन्न भएको भन्दै गाउँपालिकालाई हस्तान्तरण गरिएको थियो। तर स्थानीयवासीको विरोधका कारण अहिलेसम्म भवनहरू प्रयोगमा आउन सकेका छैनन्। बागमती प्रदेश सरकारले कृषि पर्यटन कार्यक्रम अन्तर्गत डफखाको माझी समुदायमा सामूहिक नमुना बस्ती निर्माण गर्ने भन्दै 42 वटा घर निर्माण गरेको थियो। जग्गा यकिन नगरी संरचना निर्माण गरिदा एउटै घर 2 व्यक्तिको जग्गामा परेको छ भने कतै एउटै व्यक्तिको जग्गामा 3 वटा समेत घर बनेकाले कसको जग्गामा कतिवटा घर बने भन्ने समेत यकिन छैन। पहिला चाहिँ प्लानिङ गरेर तपाईँ जग्गा छुट्याएर घर बनाउनु भन्ने कुरो थियो। पछि आएर अब के भयो बिचमा अब त्यो हामीलाई चाहिँ थाहा भएन। तपाईँ भटाभट तपाईँ जग खन्दै अब चाहिँ घर जग राखिहाल्यो कि। अनि हामीले भनेको होइन यसरी पहिला जग्गा प्लटिङ गरौँ अथवा लिने दिने विषय नै पहिले गरेपछि नि सजिलो हुन्छ, पछि लफडा हुन्छ भनेर भन्दै नि अब चाहिँ त्यस्तो अलिकति मिचाएको जस्तो पनि व्यवहार भयो कि। सीमित व्यक्तिका जग्गामा घर बनेकाले जग्गा नभएका व्यक्तिले घर उपयोग गर्न पाउने कि नपाउने भन्ने स्थानीयमा अन्योलता छाएको छ। नमुना बस्ती निर्माण स्थलमा जग्गा नभएकाहरूले घर उपयोग गर्न जग्गा किन्नुपर्ने जग्गावालाहरूको माग छ भने सरकारले नै जग्गा किनिदिनुपर्ने अर्को पक्षको माग रहेको छ। यो वितरण नै नभएर यो अधकल्चो घरमा अब कसरी बस्नु हामी भनेर हामीले चाहिँ नबसेको। अनि यो तपाईँहरूको भनेर उहाँहरूले भाग लाएर दिएको छैन। त्यो अब मिल्ने होला। अब जग्गाको पैसा उहाँहरूले सरकारले नै तिर्नुपर्ने भयो। माग त्यो राखेको छ हामीले। पहिला बोल्नु जान्नेन दिइहाल्यो यस्तो हुन्छ भनेर के थाहा त। त्यही भएर यो हामी अनपढमा पढेर यस्तो भएको हो कि। घर बनाउनु दिने भनेर सबले नबुझेर बोलेको हो कि के अहिले चाहिँ त्यसै पक्का परे बस्या छ। पहिला नदिनु पाएको भए हुन्थ्यो। बाहिर प्रदेशले दिएको बजेटको घर अनि उहाँहरूले नै अहिले जग्गा किनिदिनु पर्ने भयो फेरि। त्यही भएर रोकेको छ। जग्गा विवाद नमिलेसम्म भवन प्रयोगमा आउन नदिने स्थानीयको भनाइ छ। सरकारले घर हस्तान्तरण गर्छ भने त्यसको लागि चाहिँ हामीले भनेको मौजा जग्गा मौजा पाउनु पर्यो हैन। पहिला हातमा पाउनु पर्छ सर हैन। यदि जग्गै मिलाइन्छ भने जग्गा हाम्रो घर हस्तान्तरण गर्ने त्यो जुन जग्गा नहुने मान्छेले त्यो जग्गा हामीलाई पास गरेर लाल पूजा हातमा दिनु पर्यो, नत्र हामी त्यतिकै यो घर हस्तान्तरण गर्न दिँदैनौँ। उत्पन्न नमुना बस्ती विवाद स्थानीय सरकारले समाधान गर्न सक्ने अवस्था नरहेको गाउँपालिकाको भनाइ छ। जग्गालाई एकीकरण गरेर लाल पूजा बुझाउनु पर्ने हतारमा हुँदाखेरि जनताले एउटा सहमति मात्रै गर्नुभयो। जसको जग्गा भए पनि 500 पनि 700 जति भए पनि सट्टा दिने। कसैको जग्गा यहाँ धेरै छ कसैको पर छ, सट्टा जग्गा दिएर मिलाउने भनेर एउटा आन्तरिक सहमति गरेर हामीले त्यो परियोजना सुचारू गऱ्यौँ। सट्टामा जग्गा अर्को ठाउँमा लिन्छु भनेको मान्छे सट्टामा जग्गा लिनु मानिरहनु भएको छैन। अब कसले पैसा दिएर चाहिँ अब त्यो अर्कोले पैसा दिनलाई मूल्य कति हुने भन्ने कुरा विवाद भएकोले यो ठुलो समस्या छ। यो स्थानीय सरकारको तहबाट म अध्यक्षको हैसियतले मैले यसको समाधान यसरी हुन्छ भन्ने अवस्था। बागमती प्रदेश सरकारको 2 करोड र खाडादेवी गाउँपालिकाको 75 लाख आर्थिक साझेदारीमा सामूहिक होमस्टे निर्माण भएको थियो।
भारतको उत्तर प्रदेशमा पर्ने फैजाबाद जिल्लाको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने भगवान रामको प्रतिमाका लागि नेपालको कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम शिलाबाट उत्खनन गरिएको छ। कालीगण्डकी नदीको तीरमा 18 टनको क्वाजराइट र 10 टनको क्याल्साइट नामक शिलाको पहिचान गरिएपछि विधिपूर्वक उत्खननको तयारी सुरु गरिएको हो। करिब 1000 वर्ष टिकाउ हुने शिलाबाट रामको मन्दिर बनाइने भएको छ। एक रिपोर्ट। म्याग्दी र कालीगण्डकी नदीको दोभानबाट खोजी सुरु गरिएकोमा प्राविधिक तथा धार्मिक हिसाबले ठूलो पहिरो नजिकै उपयुक्त शिला फेला परेको थियो। 2 दिनदेखि टोलीले शिला पहिचान गरिएको स्थानको अवलोकन तथा क्षमा पूजा सहितका अन्य धार्मिक कार्यको तयारी गरिएको बेनी नगरपालिकाले जनाएको छ। ऐतिहासिक राम मन्दिरका लागि शिला उत्खनन गरिएको स्थानको संरक्षणमा बेनी नगरपालिकाले चासो देखाएको छ। उक्त स्थानको अवलोकनका लागि भारतीय नागरिक सहित हिन्दू धर्मावलम्बीको आगमन बढ्ने तथा ऐतिहासिक मन्दिरका लागि शिला पाइएकोले अवलोकनमा धेरै श्रद्धालु आउन सक्ने अनुमान नगरपालिकाको छ। अब एउटा विधिगत रूपमा हामीले निर्णय गर्नुपर्ने ढुङ्गा हाम्रो क्षेत्रभित्रको र हाम्रो अधिकार क्षेत्रभित्र भएकोले हामीले त्यसलाई विधिगत रूपमा निर्णय एउटा गरिरहेका छौँ भने अर्को त्यसलाई सहज झिक्नलाई सहज होस् भनेर सडक निर्माण गरिदिने, तल खोलामा त्यो सतहलाई सम्माइदिने र विदाई गर्ने बेलामा चाहिँ विदाई पूजा गर्ने र क्षमा पूजामा पनि नगरपालिकाको सहभागी हुन्छ। मुख्यतः हामी चाहिँ बेनी नगरवासी म्याग्दी जिल्लावासीहरूलाई भोलि पर्यटनसँग जोडिएको रामकै अयोध्यामा रामको मूर्ति बन्ने जुन शिला हामीमा प्राप्त भएको छ एउटा सौभाग्य हो, एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण हो। त्यसैले हामीले भव्य रूपमा टिपरमा ढुङ्गा जुन मूर्ति हामीले बनाउनको लागि त्यो शिला पठाउँदैछौँ त्यसलाई चाहिँ फुल पुष्पले त्यसलाई सम्मानपूर्वक त्यसलाई राखेर पूजा गरी विदा गर्ने गरी म नगरवासीहरूलाई पनि आग्रह गर्छु। शालिग्राम शिला कालो ढुङ्गा र त्यहाँभित्र चक्र भएको ढुङ्गालाई मात्र हेर्थ्यौँ। अहिले चाहिँ यो पुरातात्विक महत्त्वसँग हेर्दा सेतो चक्र जुन 1000 वर्ष पनि टिक्छ भन्ने ल्याबबाट प्रमाणित गरेर यो शिला हामीले लाँदैछौँ। त्यसैले यहाँका प्रत्येक ढुङ्गाहरूको चाहिँ महत्त्व छ, प्रत्येक शिलाहरूको महत्त्व छ। कालो शालिग्रामलाई मात्रै महत्त्व होइन, सेता ढुङ्गाहरूको जुन हजारौँ वर्ष टिक्ने प्रमाणित गरेका ढुङ्गाहरू पनि महत्त्वपूर्ण हुन् भन्ने भएकोले कालीगण्डकी आफैमा एउटा तीर्थस्थल, आफैमा महत्त्वपूर्ण स्थान हो। विश्वकै दुर्लभ मानिएको शालिग्राम शिला जनकपुर धाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराइनेछ। त्यहाँबाट विधि पूरा गरेर अयोध्यामा लगिने भएको छ। मुस्लिम गतेको निर्णय अनुसार चाहिँ जानकी मन्दिर मार्फत अयोध्यामा चाहिँ 2 थान शिला 7 फिट लामो 5 फिट चौडाइ र 2.5 फिटभन्दा बढी चाहिँ मोटाइको शिला उपलब्ध गराउने भन्ने नेपाल सरकार मन्त्री परिषदको निर्णय हो। सोही बमोजिम गण्डकी प्रदेश सरकार मन्त्री परिषदले निर्णय गरेको छ। प्रदेश मन्त्री परिषद र नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय हो। सहजतापूर्वक स्थानीय स्तरमा समन्वय गरेर हामीले कार्यान्वयन गर्छौँ, सहजीकरण गर्छौँ। उत्खनन गर्न लागिएको शिलाले नदी आसपासमा कुनै क्षतिको सम्भावना नभएकाले स्काभेटरले खन्ने र क्रेनले उत्खनन गर्ने तयारी भइरहेको छ। 3 दशक अगाडिसम्म कालीगण्डकी नदीमा अत्याधिक पाइने शिलाग्राम शिला अहिले सडक सञ्जालको विस्तार, नदीमै राखिएको क्रसर उद्योगको अवैध उत्खनन लगायत विभिन्न किसिमका मानवीय र प्राकृतिक कारणले लोप हुँदै गएको छ। शालिग्रामलाई हिन्दू धर्मावलम्बीले विष्णुको अवतारका रूपमा पुज्ने गर्छन्। शालिग्राम शिला पाइने मुस्ताङ, म्याग्दी र पर्वत खण्डको नदी आसपास क्षेत्रमा अवैध उत्खनन तीव्र छ। मुस्ताङको दामोदर कुण्ड आसपासका क्षेत्रबाट बग्ने कालीगण्डकी नदी पवित्र तीर्थस्थलको रूपमा समेत चिनिन्छ। कालीगण्डकी नदीमा शालिग्राम शिला पाइने भएकाले पनि भक्तजनहरू खोजी गर्ने र दर्शनका लागि जाने गर्दछन्। क्रिकेटमा आशलाग्दो यात्रा तय गर्दै आएको नेपालले बदनामी भोग्नुपर्ने अवस्थाको सामना गर्नुपर्ने भएको छ। उदयमान मुलुकको छवि बनाएको नेपाली क्रिकेटलाई उठ्दो अवस्थामा नै गिराउने तयारीमा देशी विदेशी तत्त्वहरू सक्रिय रहेको पुष्टि भएको छ। गत महिना सम्पन्न नेपाल T20 लिगमा भएको खेल मिले मतो अर्थात् स्पट फिक्सिङले यही पुष्टि गरेको छ। एक रिपोर्ट। नेपाल क्रिकेट संघ क्यानको तत्वावधानमा गत महिनाको पुस 9 गतेदेखि 27 गतेसम्म भएको पहिलो फ्रेन्चाइज T20 लिग क्रिकेटमा खेलमिलोमतो अर्थात् फिक्सिङ भएको रहस्यको उजागर स्वयं खेलाडीहरूले नै गरेका थिए।
यो विषय गृह मन्त्रालयसम्म पुगेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन थालेको थियो। छानबिनमा 4 नेपाली सहित 6 जना विदेशी संलग्न भएको निष्कर्ष सीआईबीको छ। यही आधारमा 2 खेलाडी सोमबार नै पक्राउ परे पनि बाँकी भने पक्राउ पर्न सकेका छैनन्। विदेशी खेलाडी र लिगमा संलग्नहरू विदेश उडिसकेका छन् भने बाँकी 2 नेपाली पनि पक्राउ पर्न बाँकी छन्। नेपाल क्रिकेट संघ क्यानले लिगको रणनीतिक र व्यवस्थापकीय जिम्मेवारी भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएको थियो, जसको चर्को आलोचना भए पनि क्यान टसको मस भएन। अन्तिम समयसम्म लिगमा फिक्सिङ नभएको दावी गर्दै आएको क्यानको होस आवाज पनि अहिले आएर खुलेको हुनुपर्छ, किनभने लिगमा फिक्सिङ गराउने मुख्य भूमिका नै 73 स्पोर्ट्सका पदाधिकारीहरूको देखिएको छ। सीआईबीले प्रतिवेदन पेश गर्नु अघि नै सूचना चुइएपछि क्रिकेटको खेल मिलेमतो प्रकरणलाई लिएर व्यापक बहस चुलिएको छ। स्पट फिक्सिङमा संलग्न रहेको पुष्टि भएपछि कृतिमानधारी पूर्व राष्ट्रिय खेलाडी महबुब आलम बुधबार विराटनगरबाट पक्राउ परेका छन्। राजविराज घर भएका पूर्व राष्ट्रिय खेलाडी आलमलाई विराटनगरबाट नियन्त्रणमा लिएको हो। उनलाई भिन्तुता रेस्टुरेन्टबाट प्रहरीले गिरफ्तार गरेको थियो। नेपाली राष्ट्र टोलीबाट एक दिवसीय क्रिकेटमा 100 विकेट लिने पहिलो बलर महबुबले 4 प्रथम श्रेणी र 720 खेलेका छन्। महबुबले 2008मा जर्सीमा मोजाविक विरुद्धको विश्व क्रिकेट लिग डिभिजन 5 को खेलमा सबै 10 विकेट लिएर विश्व कृतिमान बनाएर तहल्का मचाएका थिए। यस्तै फिक्सिङमा संलग्न अर्का राष्ट्रिय खेलाडी आदिल अन्सारी भने सप्तरीको राजविराजबाट पक्राउ परेका छन्। 12 जिल्ला घर भएका अन्सारीलाई सप्तरीको राजविराज स्थित पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको खेल मैदानबाट सोमबार बिहान प्रहरीले नियन्त्रणमा लिएको हो। मुन्ना शाह मेमोरियल अन्तर कलेज क्रिकेट प्रतियोगितामा जानकी उच्च माध्यमिक विद्यालयका तर्फबाट प्रतियोगिता खेल्न मैदान पुगेका अन्सारीलाई प्रहरीले सोही मैदानबाट नियन्त्रणमा लिएको हो। आदिललाई सुरुमा जिल्ला प्रहरी कार्यालय सप्तरीमा राखेपछि हाल उनलाई काठमाडौँ ल्याइएको छ। गत जेठमा मात्रै अमेरिका विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका अन्सारीले जनकपुर रोयल्सबाट नेपाल टी20 लिगमा खेलेका थिए। सीआईबीका प्रहरी नायक उपरीक्षक डीएसपी सुन्दर तिवारीको संयोजकत्वमा गठित छानबिन समितिले आफ्नो अनुसन्धानलाई टुंगाएर प्रतिवेदनको तयारीमा लाग्दै गर्दा यी 2 खेलाडी पक्राउ परेका हुन्। बाँकी आरोपित अन्य 2 नेपालीको बारेमा खोजी भइरहेको छ। विदेशीको हकमा भने सीआईबीले प्रतिवेदन पेश गरेपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को सहयोग लिने तयारी गरेको छ। नेपाली क्रिकेटलाई बदनाम बनाउन यी घटना काफी छ। उदाउँदो नेपाली क्रिकेटलाई बदनाम बनाउन गरिएको यो खेलमा क्यान पनि दोषीको भागीदार बन्नुपर्छ। नेपाल खेलकुद पत्रकार मञ्चले यस वर्षको एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड फागुन 23 गते गर्ने भएको छ। 19औं संस्करणको एनएसजेएफ अवार्डमा 9 विधामा अवार्ड प्रदान गरिनेछ। एक रिपोर्ट। यस वर्ष अवार्डमा वर्षको उत्कृष्ट खेलाडी पुरुष, वर्षको उत्कृष्ट खेलाडी महिला, वर्षको उत्कृष्ट खेलाडी युवा, वर्षको उत्कृष्ट प्रशिक्षक, पिपल्स चोइस अवार्ड, पारा एथलेटिक्स सम्मान, स्पेशल अवार्ड, लाइफ टाइम एचिभमेन्ट अवार्ड र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड रहेका छन्। प्रत्येक वर्ष खेलकुदमा योगदान दिएको आधारमा योग्य व्यक्तिहरूको छनौट गरी अवार्ड प्रदान गरिँदै आएको छ। विगतमा मञ्चले वर्ष खेलाडी पुरुष, महिला, पिपल्स चोइस र प्रशिक्षक गरी 4 विधाका विजेतालाई बजाज पल्सर मोटरसाइकल प्रदान गर्दै आएको थियो। तर यसपटकबाट वर्षका युवा खेलाडीलाई पनि मोटरसाइकल प्रदान गर्ने मञ्चले जनाएको छ। अन्य विधाका विजेताले जनही 50,000 रुपैयाँ सहित विभिन्न गिफ्ट ह्याम्परहरू पाउनेछन्। यता लाइफ टाइम अचिभमेन्ट्स, स्पेशल पारा एथलेट र एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड विधाको विजेताको घोषणा भने सोही दिन गरिनेछ। कार्यक्रमको आयोजना राष्ट्रिय नाचघर कमलादीमा हुनेछ। कोरोना भाइरसको उद्गमस्थल चीनमा फेरि संक्रमण दर बढेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो 1 हप्तामा मात्रै कोरोना संक्रमणबाट 13,000 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। चाइनामा कोरोना भाइरस संक्रमणबाट गत जनवरी 13 देखि 19 को अवधिमा मात्र 13,000 को मृत्यु भएको छ। चीनमा हालसम्म 80% जनसंख्यामा कोरोना संक्रमण फैलिसकेको बताइएको छ। गत जनवरीसम्म कोभिडका कारण 60,000 मानिसको मृत्यु भइसकेको चीनको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसी ले जनाएको छ।
सीडीसीका अनुसार चीनले डिसेम्बरको पहिलो हप्ता कोभिड नीति अन्त्य गरेपछि संक्रमण दर बढ्दै गएको हो। गत जनवरी 12 सम्म अस्पतालमा कोभिडका कारण 60,000 मानिसको मृत्यु भइसकेको सीडीसीले जनाएको छ। अस्पतालमा भर्ना भएका 681 बिरामीको कोरोना भाइरस संक्रमणका कारण श्वास प्रश्वासको समस्याबाट मृत्यु भएको र 11,977 जनाको संक्रमणसँगै अन्य रोगका कारण मृत्यु भएको सीडीसीले जारी एक विज्ञप्तिमा उल्लेख गरेको छ। गत डिसेम्बरमा चीनले शून्य कोभिड नीति त्यागेपछि यस रोगबाट 60,000 भन्दा बढी मानिसहरूको मृत्यु भएको सीडीसीले जनाएको छ। चीनमा अहिले नयाँ वर्ष सुरु भएका कारण पनि शहर छोडेर ठूलो संख्यामा चिनिया नागरिकहरू आफ्नो गाउँ अर्थात् ग्रामीण क्षेत्रतर्फ लागेका छन्। यस्तै नयाँ वर्षको अवसरमा घुमघाम पनि धेरै हुने भएकाले कोरोना संक्रमणको दर अझ उच्च हुने प्रक्षेपण यस अघि नै गरिएको थियो। चीनमा साताव्यापी रूपमा नै नयाँ वर्ष मनाउने चलन छ। यसका साथै चीनले छिमेकी देशहरूसँग जोडिएको धेरै नाकाहरू पनि खोलेको छ, जसका कारण चीनमा फैलिएको कोरोना भाइरसको नयाँ प्रजाति अन्य देशमा पनि फैलने खतरा बढेको छ। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियामा चिनिया नयाँ वर्ष समारोह आयोजना भइरहेको स्थानमा गोली चल्दा कम्तीमा 10 जनाको मृत्यु भएको छ। गोली चलाउने संदिग्ध व्यक्ति स्वयंले आफूलाई पनि गोली हानी मृत्युवरण गरेका छन्। एक रिपोर्ट। गोलीबारीको यो घटना लस एन्जल्सबाट करिब 12 किलोमिटर पूर्व मोन्टेरी पार्कमा भएको थियो, जहाँ चिनिया नयाँ वर्षको आयोजना भइरहेको थियो र चिनिया मुलुकका हजारौं नागरिकहरू समारोहमा भेला भएका थिए। घटनामा परि घाइते भएका 10 जना मध्ये 7 जनाको अझैसम्म अस्पतालमा उपचार भइरहेको छ। घटनापछि सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा घाइतेको संख्या धेरै देखिएको थियो भने प्रहरीको पनि ठूलो संख्या उपस्थिति देखिएको थियो। भीड़मा जथाभावी गोली चलाउने संदिग्ध व्यक्ति भने 72 वर्षीय हुन चन त्रन था हुन्। एउटा सेतो भ्यानमा रहेका थालाई प्रहरीले चारैतिरबाट 12 घण्टासम्म घेरेपछि उनले स्वयंलाई गोली हानी आत्महत्या गरेका थिए। थाले आफैलाई गोली हानेर आत्महत्या गरेपछि घटनाको कारण थप रहस्यमय बनेको छ। ती व्यक्तिको साथबाट सेमी अटोमेटिक पिस्तोल बरामद गरेको छ। उनले नयाँ वर्षको अवसरमा एउटा नाचघर भित्र भइरहेको कार्यक्रममा गोली चलाएर भागेका थिए। गोली चलाउने उनी पनि एसियाली मुलुकका नै हुन्। गोलीबारी घटनाको छानबिन गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनले आदेश दिएका छन्। उनले यो घटनाको छानबिनमा संघीय सरकार पनि साथमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रत्यक्षदर्शीका अनुसार एक मेसिन गन लिएर आएको मानिस देखेपछि 3 युवाहरू भागेर एउटा रेस्टुराँभित्र लुकेका थिए। युवाहरू लुकेको देखेपछि भीड़ झनै सशंकित भएको थियो। लगातार एक सातासम्म चल्ने चिनिया न्यू इयर फेस्टिभल मनाउन गत वर्ष मात्र 1 लाख बढी मानिस भेला भएका थिए। यहाँ हरेक वर्ष मनाइने चिनिया मुलुकका अमेरिकी नागरिकहरूको ठूलो संख्यामा उपस्थिति हुने गरेको छ। मोन्टेरी पार्क क्षेत्रमा 60,000 बढी मानिसको बसोबास रहेको छ, जसमा अधिकांश एसियाली मुलुकका छन्। नयाँ वर्ष महोत्सव शनिबार राति सकिने पूर्व निर्धारित कार्यक्रम थियो, तर समापन अघि भएको हिंसात्मक घटनाले महोत्सवको आकर्षणमा धब्बा लागेको चिनिया मुलुकका अमेरिकी नागरिकहरूले बताएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।